ललिता निवास जग्गा प्रकरणमा 17 जनालाई धरौटीमा छाड्न सर्वोच्च अदालतको आदेश। ललिता निवास जग्गा प्रकरणमा मिनबहादुर गुरुङसँग 2.5 करोड धरौटी माग। निरङ्कुशता तन्त्रका गुण्डले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुकुरी हान्नु सामान्य नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। जनआन्दोलन गर्दा कहिले पनि जातीय र धार्मिक द्वन्द्व भएन, अब पनि हुन नदिने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। सरकारले दबाव महसुस गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे सङ्केत। जनयुद्धका घाइते अपङ्गहरूको सरकारलाई चेतावनी। समस्याको व्यवस्था गरिए क्यान्टोनमेन्ट घोटालाभित्रको वास्तविक कुरा खोलिदिन्छ। प्रचण्ड सरकारलाई सदन र सदकबाट दबाब दिन जरुरी भएको माधव कुमार नेपालको टिप्पणी। माधवजीको ठाउँमा केपी शर्मा ओली महासचिव भएको भए सङ्घीय गणतन्त्र नआउने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। 12 बुँदे घोषणा विपरीत काम भए एमसिसी जति बेला पनि खारेज हुने माओवादी केन्द्रका नेता देव गुरुङको टिप्पणी। चीन जान लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रासपाले दियो 7 बुँदे लिखित सुझाव। कोशी प्रदेशमा नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउन नेकपा एमाले तयार भएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। प्रेम सुलवालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न। एमसिसी सम्झौता गर्दा अमेरिकी सेना आउँदिन भनियो, तर अहिले भट्टाभट आए। 60 किलो सुन तस्करी प्रकरणमा भीमकान्त भण्डारीसँग सिआइबीले सोध्यो, लियो बयान। सर्वदलीय बैठकमा प्रधानमन्त्री प्रचण्डले भने चीन भ्रमण फलदायी हुनेछ, छिमेकीलाई विश्वासमा लिने नेताहरू तयार छन्। प्रधानमन्त्रीले रासपाको सुझाव, चीनसँग नक्साको विषय जनताले थाहा पाउने गरी राख्नुहोस्। युवाहरू बनेका देशमा कुदेर हुँदैन, आफ्नै देश बनाउनु पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सबै नेपालीलाई संविधानको पुस्तक निशुल्क वितरण गर्न सर्वोच्च अदालतको परमादेश। 60 किलो सुन प्रकरणको पराकम्प विमानस्थल भन्सारका कर्मचारी भए आन्दोलित। केपी शर्मा ओलीको भनाई। नीतिगत सँग माओवादीको कुनै पनि सम्बन्ध छैन, उसलाई फाइदा भए पुग्छ। उत्तर कोरियाद्वारा परमाणु क्षमताको पाण्डुरूपी सार्वजनिक नौसेनालाई बलियो बनाउने किमजोङको घोषणा र यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादी भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन जिल्ला अदालत काठमाडौँले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश भोलानाथ ढकालको एकल इजलासले थुनामा रहेका 18 जना मध्ये 1 जनालाई तारेखामा रिहाई गर्न आदेश दिएको हो। भाटबटेनी सुपरमार्केटका सञ्चालक गुरुङलाई भने 2 करोड 46 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश सर्वोच्च अदालतले दिएको छ। थुनामा परेका 18 जनाको बयान सकिएसँगै गत भदौ 17 गतेदेखि थुन्सेको बहस सुरु भएको हो। ललिता निवास जग्गा प्रकरणमा 312 जना प्रतिवादी विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरूमाथि सरकारी छाप दस्तखत कृत्य सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। भदौ 11बाट थुनामा रहेका प्रतिवादीहरूको बयान सुरु भएको थियो। यसैबीच समरजङ कम्पनीका कार्यालय प्रमुख मुकुन्द प्रसाद पन्तको जाहेरी सूचनाका आधारमा सिआइबीले अनुसन्धान अगाडि बढाएको थियो। ललिता निवास जग्गा प्रकरणमा 57 दिन लामो अनुसन्धानपछि तयार पारिएको प्रतिवेदन सिआइबीले भदौ 5 गते सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। त्यसपछि प्रतिवेदनमाथि अध्ययन गरेर सरकारी वकिलको कार्यालयले भदौ 10 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। सो प्रकरणमा मुल्सिएका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई लगायत पूर्व मन्त्रीसँग सोधपुछपछि सिआइबीले अनुसन्धानलाई अन्तिम रूप दिएको थियो। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले सञ्चार मन्त्रालयका सचिव कृष्ण बहादुर राउत, भाटबटेनी सुपरमार्केटका सञ्चालक गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त
सुधीर कुमार शाह पूर्व सहकारी कर्मचारी सहित 18 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर र संगठित अपराध कसुरमा प्रहरीले अनुसन्धान गरेको थियो। विक्रम सम्वत 2049 सालदेखि 69 सालको अवधिमा सरकारको नाममा रहेको बालुवाटार स्थित ललित निवासको 143 रोपनी जग्गा हिनामिना भएको थियो। त्यसअघि सिआइबीले अनुसन्धान सकेर 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राई सहितको प्रतिवेदन बुझाएको थियो, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रतिवेदन फिर्ता नै गरिदिएको हो। दर्शकबिन यसैबीच यता निरङ्कुशताका गुण्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेताहरूमाथि खुकुरी हान्नु सामान्य नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी हान्ने निरङ्कुश राजतन्त्रका गुण्डा भएको टिप्पणी गरेका छन्। खुकुरी हानेको घटनालाई सामान्य रूपले हेर्न नहुने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। हेटौडामा समाजवादी मोर्चाको बागमती प्रदेश स्तरीय भेलालाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेतामाथि खुकुरी हान्ने प्रवृत्तिप्रति सचेत हुनुपर्ने बताएका छन्। परिवर्तन ल्याएका हामी क्रान्तिकारी धारी शक्ति कमजोर देखिएपछि क्रान्तिकारीहरूको मनोबल बढिरहेको छ। उनले भने निरङ्कुश राजतन्त्रका दलालहरू भ्रष्ट र गुण्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि राजधानीमा खुलीआमा खुकुरी हान्नु घटना सामान्य होइन, यसबाट सबै सचेतक हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको छ। काङ्ग्रेस सहमहामन्त्री यादवमाथि आफूलाई राजावादी भन्ने नुवाकोटका श्याम बहादुर सापकोटाले बिहिबार काठमाडौँको भुर्किटी मण्डपमा खुकुरी प्रहार गरेका थिए। प्रचण्डले राष्ट्रियता र जनजीविकाको मुद्दालाई लिएर लाखौं जनतालाई सडकमा उतार्ने समेत चेतावनी दिएका छन्। समाजवादी मोर्चाको सन्देश सभाको रूपमा अहिले हलभित्र गरेका छौँ। राष्ट्रियता र जनजीविकाको विषयलाई लिएर लाखौं जनतालाई सडकमा ल्याउनु छ। प्रतिक्रान्तिकारी र समान्तिकको सातो जाने गरी जनताको ताकत प्रदर्शन गर्नुपर्नेछ। प्रचण्डले भने हिजो सांसद विघटन गर्ने प्रयास भयो, जनतालाई अपिल गरेपछि त्यो प्रवस्त भएको हो। लोकतन्त्र र संघीयता लगायतका उपलब्धिका रक्षाका लागि फेरि जनता सडकमा आउनुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। काङ्ग्रेस सहमहामन्त्री यादवमाथि बुधबार राजधानीमा खुकुरी प्रहार भएपछि सबै नेताहरू डराएका छन्। जनआन्दोलन गर्दा कहिले पनि जातीय र धार्मिक द्वन्द्व भएन, अब पनि हुन नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले दबाव महसुस गरेको बताएका छन्। हेटौडामा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै दाहालले सरकार भ्रष्टाचार, व्यथिति र कुशासन विरुद्धको अभियानमा भएकाले सरकार र आफू विरुद्ध दबाव बढाउन एक समूह नै लागि परिरहेको प्रधानमन्त्री प्रचण्डले खुलासा पारेका छन्। उनले सरकार विरुद्ध एक प्रकारको दबाव महसुस भइरहेको छ। उनले परिवर्तनको रक्षा र समाजवादी अभियानलाई अगाडि बढाउन समाजवादी मोर्चा गठन भएको बताउँदै आज बागमती प्रदेश स्तरीय कमिटी समेत घोषणा हुने बताएका थिए। उनले आफू विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा सामान्य घटना नभएको टिप्पणी गर्दै दाहालले आफू प्रधानमन्त्री भएपछि पटक पटक अदालतमा मुद्दा परेको भन्दै चिन्ता व्यक्त समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता जनयुद्धका घाइते अपाङ्गहरूले सरकारलाई चेतावनी दिएका छन्। समस्या व्यवस्था गरिए क्यान्टोनमेन्टभित्रको वास्तविकता बाहिर ल्याउने भन्दै उनीहरूले चेतावनी दिएका हुन्। जनयुद्ध जनआन्दोलन तथा अपाङ्ग सङ्घर्ष समितिका पीडितहरूले घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको उचित व्यवस्थापन गर्न सरकार समक्ष माग गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले जनयुद्धका घाइते अपाङ्गहरू तडपिएर बाँच्न बाध्य भएको भन्दै उचित व्यवस्थाका लागि सरकारलाई चेतावनी दिएका हुन्। नेताहरूलाई जंगलदेखि महलसम्म पुर्याउन बारुद र छर्रा शरीरमा बोकी जनयुद्ध लडेका घाइते अपाङ्गहरूले औषधि उपचार समेतका लागि व्यक्तिगत सम्पत्ति बेचेर पनि नपुग्ने अवस्था रहेको उनीहरूले बताएका छन्। जनयुद्धका घाइते अपाङ्गहरू हातमुख जोड्न र औषधि उपचार गर्न नसक्दा आत्महत्या गर्न परिस्थितिमा रहेको उनको भनाइरहेको छ। राज्यले काम गरी खान नसक्ने अवस्थामा रहेका जनयुद्धका अपाङ्ग र घाइतेहरूलाई घाँस बाँस कपास र औषधि उपचारको व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग रहेको छ। जनयुद्धको घाइते चेतन सिग्देलले सरकारले आफूलाई घाँस बाँस कपास र औषधि उपचारको व्यवस्थापन गर्नुपर्ने बताउँदै आफूले व्यवस्थापनमा राज्यले नजरअन्दाज गरेको खण्डमा सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। अहिले माओवादी नेताहरूको राजर्षी जीवनशैली गरेको उनले टिप्पणी गर्दै हामी काम गरी खान नसक्ने घाइते कैयौँ साथीहरूका लागि राज्यले तुरन्तै घाँस बाँस कपास र औषधि उपचारको व्यवस्था गरोस्। यदि हाम्रो समस्याको व्यवस्था गरियो भने हामी सङ्घर्ष रूपमै जानेछौँ। पार्टी र नेताहरूको नाममा संयुक्त आत्महत्या पनि गर्नेछौँ। उनले भने हाम्रो समस्याको व्यवस्था गरियो भने
क्यान्टोनमेन्टभित्रको वास्तविकता पनि बाहिर ल्याउने उनीहरूले चेतावनी दिएका छन्। पूर्व जनमुक्ति सेनाका कमान्डर लाहा नुन चौधरीले आफूले कसैको पनि दासत्व स्वीकार र चाकडी नगर्दा आज फेरि आवाज उठाउनु पर्ने अवस्था आएको बताउँदै उनले पूर्व जनमुक्ति सेना कुनै पनि नेताको दास बन्न नहुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनमुक्ति सेनालाई तत्कालीन प्रधान सेनापति रुकमाण्डर कटुवालको अगाडि प्यारालाइज गराएको समेत आरोप लगाएका थिए। उनले प्रचण्डले संसदीय व्यवस्था स्वीकार गरेर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने काममा आइपुगेको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई सडन र सडक दुवैबाट दबाब दिन जरुरी रहेको बताएका छन्। समाजवादी मोर्चाको हेटौडामा आइतबार भएको सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सरकारमा रहेको पार्टीले सडकमा गएर आन्दोलन गर्नु हुँदैन भन्ने मान्यता रहेको छ। त्यस्तो होइन, सरकारले सडक र सडन दुवै स्थानबाट दबाब दिनुपर्दछ। त्यसकारण हामीले समाजवादी मोर्चा बनाएका हौँ। हामी सरकारलाई दुवै स्थान बाट दबाब दिन्छौँ उनले भने। उनले सत्ता बाहेक मोर्चाको उद्देश्य छैन भन्नु गलत रहेको पनि टिप्पणी गरेका छन्। हामी मिशन समाजवादमा पुग्ने उद्देश्यमा थियौँ। हाम्रो सिद्धान्त र आदर्श समाजवाद हो। सरकार सदन र सदन तिनैवटै मोर्चामा हामी हुनेछौँ उनले भने। पूर्व प्रधानमन्त्री नेपालले भ्रष्टाचार मुक्त विकासको सुरुवात र राष्ट्रिय अखण्डताको पक्षमा मोर्चाले काम गर्ने बताएका थिए। यस्तै संविधानको पूर्ण कार्यान्वयनका लागि मोर्चाले काम गर्ने उनको भनाइ रहेको थियो। तर कार्यकर्ताहरूलाई उत्साहका साथ आफ्नो स्थानबाट काम गर्न पनि उनले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अमेरिकी सहयोग परियोजना एमसिसी आर्थिक विकास परियोजना भन्दा फरक ढङ्गले गतिविधि भएको खण्डमा सरकारले खारेज गर्ने बताएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने संवाद गर्दै सांसदबाट पास भएको 12 बुँदे घोषणापत्र विपरीत एमसिसी अगाडि नबढ्ने बताएका छन्। एमसिसी परियोजनाको अनुगमनको क्रममा आर्थिक परियोजनाभन्दा विपरीत काम भएको पाइए सरकारले जति बेला पनि एमसिसी खारेज गर्न सक्ने अधिकार नेपालको सांसदले दिएको उनको भनाइरहेको छ। एमसिसी 12 बुँदे शर्तसहित पास भएको छ। निरपेक्ष रूपले होइन, त्यसलाई स्वीकार नगरी यो कार्यान्वयनको प्रक्रियामा जान सक्दैन भनिराखेका छौँ। त्यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने अमेरिकाको सन्दर्भमा हेर्दाखेरि हामीले लिखित रूपमा सम्झौताको अङ्ग बनाउन पर्दछ भनिराखेका छौँ। उनले भने हामीलाई स्वीकार्य छ भनेर मौखिक रूपमा भनिराखेका छौँ, तर लिखित रूपमा चाहिन्छ भनिराखेका छौँ। लिखित रूपमा दिने र नदिने विषय बहसकै क्रममा छ, छलफलकै क्रममा छ। अमेरिकाले स्वीकार गर्यो भने भोलि एमसिसीको विषय के हुन्छ भन्ने पनि प्रश्न छ। अमेरिकाले 12 बुँदे विख्यातमा घोषणा स्वीकारेको छ भनेर मौखिक रूपमा भनिरहेको उनले बताउँदै आफूले लिखित रूपमा माग गरेको समेत उनले बताएका छन्। सदनले 12 बुँदे कन्डिसनसहित पास गरेको म्यान्डेट हो। सदनले दिएको म्यान्डेट भन्दा विपरीत जान सक्दैन। सदनले पारित गरेको 12 बुँदे शर्त अमेरिकाले लिखित रूपमा स्वीकार गर्नुपर्दछ। उनले भने लिखित रूपमा स्वीकार भएन भने अनुगमनको क्रममा 12 बुँदे शर्तको अवधारणा भन्दा विभिन्न रणनीतिक प्रकारका मोडालिटी र कतै देखियो भने कुनै पनि समयमा नेपाल सरकारले बन्द गर्न सक्ने, एमसिसीलाई फिर्ता पठाउन सक्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमण बाले लिखित रूपमा 7 बुँदे सुझाव दिएको छ। आइतबार सीमा दरबारमा आयोजित सर्वदलीय छलफलमा राष्ट्रपालले प्रधानमन्त्रीको भ्रमणका क्रममा चीनले हालै जारी गरेको नयाँ नक्साबारे खुलेर आफ्नो कुरा राख्न आग्रह गरेको राष्ट्रपाका उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। केही समय अघि चीनले आफ्नो नक्सामा छिमेकी मुलुकको नक्सा सार्वजनिक गर्दा नेपालको पुरानै नक्सा नै राखेको थियो। सो विषयलाई लिएर पछिल्लो समय आलोचना हुँदै गर्दै आएको छ। उनले भने प्रधानमन्त्री ज्यूको अहिलेको युएन सहितको चीन भ्रमणको विषय थियो। हामीले लिखित रूपमा 7 बुँदे समझदारी दिएका छौँ। नक्साको विषय पनि हामीले चासोको साथ जानकारी गराएका छौँ। जनताले थाहा पाउने गरी देशको नक्साको विषय राख्नुपर्दछ भनेका छौँ। बोर्डर खुल्ला गर्ने विषय र अनुशासनका कुरामा पनि ध्यान दिन आग्रह गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपमहासचिव प्रदेव ग्यावालीले नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउन नेकपा एमाले तयार भएको बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणबारे राय सुझाव दिन प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित छलफलपछि उपमहासचिव ग्यावालीले कोशी प्रदेशप्रति वितृष्णा बढाउने र कोशीमा मध्यावधि निर्वाचनमा जाने दुवै मनसाय नेकपा एमालेको नभएकाले काङ्ग्रेससँग सहकार्य गर्न तयार रहेको उनले बताएका छन्। प्रदेशमा
निषेधको राजनीतिक बन्द गर्नुपर्ने धारणा राख्दै उनले काङ्ग्रेसलाई सरकार निर्माणमा बनाउने प्रयत्न गर्ने समेत बताएका छन्। उनले भने त्यहाँ कोशीमा जुन ढङ्गको शक्ति सन्तुलनको अवस्था छ, निषेध गरेर जाने खाले बाटोमा नजाउँ। उहाँहरूले निषेध गर्न कोसिस गर्नुभएको छ। संविधान मिच्ने काम भए त्यसको परिणाम आज पनि हामीले भोगिरहेका छौँ। अब पनि त्यही बाटोमा जाने हो भने यता प्रदेशप्रतिको वितृष्णा एकदमै बढेर जान्छ, यता सरकारको समाधानका निमित्त नयाँ चुनावमा जानुहुन्छ। दुवै कुरा अहिले हाम्रो प्राथमिकता नभएको उनले बताएका छन्। उपमहासचिव ग्यावालीले मध्यावधि निर्वाचनमा जाने रुचि नेकपा एमालेको नभएको र प्रदेशप्रति नागरिकहरूको वितृष्णा बढोस् भन्ने पनि नचाहेको उनले स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार फेर्नुपर्ने घोषणा गरेका छन्। 110औं बीपी जयन्तीको सन्दर्भमा आइतबार हेटौडा स्थित 11 स्थित नवलपुरमा बीपीको शालिग अनावरण गर्न आइपुगेका कोइरालाले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुँदा मात्र देशमा लोकतन्त्र र राष्ट्रियता बलियो हुने उनले बताएका छन्। उनले प्रधानमन्त्री दाहाल अराजक हुँदै गएको आरोप समेत लगाएका छन्। देशमा द्वन्द्व गराउने र द्वन्द्व निम्ताउने प्रयास भइरहेकाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई अप्ठ्यारो पारिरहेको छ। वरिष्ठ नेता कोइरालाले काङ्ग्रेसकै समर्थनमा निर्माण भएको हालका सरकार परिवर्तन गर्ने वा नगर्ने विषयमा पार्टीभित्र छलफल हुने बताएका छन्। हामी देशकै ठुलो दल हौँ, हाम्रो 90 सिट छ, यो सबै विषयलाई विचार गरेर अगाडि बढ्दछौँ। उनले भने यसै गरी सरकार सञ्चालन भएको खण्डमा देश अप्ठ्यारो स्थितिमा पुग्ने दावी गरेका छन्। उनले काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउबाकै नेतृत्वमा सरकार गठन गर्नुपर्नेमा समेत बताएका छन्। हाम्रो पार्टीमा संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। उनले भने प्रधानमन्त्रीकै कारण धरन घटना भएको उनले टिप्पणी गरेका छन्। प्रधानमन्त्रीज्यूले आदिवासी जनजातिको कार्यक्रममा हामीलाई भोट दिनुहोस्, हामी जातीय राज्य दिन्छौँ भनेर भन्नुभयो। सुर्खेतमा गएर 1-2 महिनाभित्र 1.5-2 लाख जना मानिस सडक उतार्छौँ भन्नुभयो। कोइरालाले देशको प्रधानमन्त्रीले सडकमा मानिस उतार्छौँ र जातीय राज्य बनाउँछौँ भन्दै हिँड्नु धरानमा घटना घट्न पुगेको भन्दै बताएका छन्। धरानमा धार्मिक लडाईँ नभएर जातीय द्वन्द्व भएको समेत उनको भनाइरहेको छ। पार्टीभित्रको आन्तरिक समस्यालाई सामान्य रूपमा बुझ्न समेत कार्यकर्तालाई कोइरालाले आग्रह गरेका छन्। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, पार्टीभित्र असन्तुष्टि हुन्छ, हरेक पार्टीभित्र समस्या आउँछ, यसलाई चिर्दै हामी अगाडि बढ्ने हो। उनले भने अन्य पार्टीमा नेता र कार्यकर्ता बोल्न सक्दैनन्, हाम्रो पार्टीभित्र गुनासो र चिन्ता नबुझेको कुरा राख्छौँ, नेपाली काङ्ग्रेस नफुट्ने उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणका विषयमा राजनीतिक दलहरूसँग छलफल गरेका छन्। आइतबार बिहान प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सीमादरबार बसेको बैठकमा पूर्व प्रधानमन्त्री, राजनीतिक दलका शीर्ष नेता, पूर्व परराष्ट्र मन्त्री लगायत नेताहरू सहभागी भएका थिए। सो क्रममा नेताहरूले छिमेकीहरूसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्न विशेष जोड गर्नुपर्ने तथा विगतका सम्झौता कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्न जरुरी रहेको बताएका थिए। यस्तै दुवै देशले एक अर्का को सुरक्षा लगायतका द्विपक्षीय चासोका विषयमा पनि ध्यान दिनुपर्ने, नेपालको असंलग्न परराष्ट्र नीतिबारे छिमेकीलाई विश्वासमा लिनुपर्ने, नेपालले लाभ लिन सक्ने विषयमा राम्रो गृह कार्य गरेर मात्र भ्रमणमा जानुपर्ने विषयमा ध्यान दिएको नेताले सुझाव दिएका थिए। छलफलमा बोल्दै प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुनेमा जोड दिएका छन्। त्यसका लागि आवश्यक गृह कार्य गरिएको उनको भनाइरहेको छ। यो छलफल आसन्न चीन भ्रमणलाई बढीभन्दा बढी फलदायी र प्रभावकारी कसरी बनाउने भन्ने उद्देश्यका साथ बोलाइएको हो। यहाँ तपाईहरूले जुन सुझावहरू दिनुभएको छ ती महत्त्वपूर्ण छन्। प्रधानमन्त्री दाहालले भने यसबारे मेरो भ्रमणलाई प्रभावकारी बनाउन सहयोग पुग्नेछ, भ्रमण फलदायी र प्रभावकारी हुन्छ उनले बताएका छन्। सरकारले दुवै छिमेकीका साथै विश्व समुदाय सन्तुलित सम्बन्ध कायम राख्ने प्रस्ताउँदै प्रधानमन्त्री दाहालले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको पनि उल्लेख गरेका छन्। संयुक्त राष्ट्र सङ्घको महासभामा नेपालीहरूले गरिरहेको विकास प्रयास, जलवायु परिवर्तन र त्यसले नेपाल जस्ता मुलुकलाई परेको असर, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नेपालले खेलिरहेको भूमिका लगायत विषयमा जानकारी गराउने र संयुक्त प्रयासका निमित्त अपिल गराउने पनि उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यति होल्डिङ्सलाई खेद्नेहरू दलाल हुन्, पुँजीवादीहरू हुन् भनेर बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले
सरकारले राष्ट्रिय उद्यमीहरूलाई छानी कारबाही गरेको गम्भीर आरोप लगाएका छन्। आइतबार नेकपा एमालेको सहकारी तथा गरिबी निवारण विभागको कार्यक्रममा उनले ललिता निवास जग्गा प्रकरणमा भाटबटिनी सुपरमार्केटका सञ्चालकलाई अनाहकमा पक्राउ गरेर दुःख दिएको टिप्पणी गरेका छन्। मिनबहादुर गुरुङलाई किन समातेको, किन कारबाही गरेको केपी शर्मा ओलीले प्रश्न गरेका छन्। 500 जनाले किनिसकेको जमिन उनले त धनी पूर्जा हेर्यो, धनी पूर्जा भयो, मान्छे किनिहाल्यो उनले बताएका छन्। व्यवसायी गुरुङ भागेर कहाँ जाने सम्भावना नभएको भन्दै ओलीले सरकारले राष्ट्रिय पुँजीपतिहरूलाई दुःख दिने हिसाबले मात्र पक्राउ गरेको आरोप लगाएका छन्। भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यात्रा भाटबटिनी चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न सकेन उनले भने। यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा हो। केपी शर्मा ओलीले गम्भीर आरोप लगाउँदै यति होल्डिङ्सलाई पनि सरकारले दुःख दिएको टिप्पणी गरेका छन्। यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू हुन्, त्यसकारण उनीहरूले खेद्दछन्, किनभने त्यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो रे। बच्चैदेखि त्यस्तो मान्छे अहिले वाइट बडी जहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, होटल पनि चलाएको छ, हेलिकप्टर पनि चलाएको छ, गर्न पाइन्छ। भारी बोकेर हिँड्ने शेर्पाले उसले कमाएको सम्पत्ति स्विजरल्यान्डमा लाँदैन, मालदिप्समा लाँदैन, श्रीलङ्कामा लाँदैन, बङ्गलादेशमा लाँदैन, भारत लाँदैन, मुम्बईमा होटलमा छैन, मुम्बईमा होटल छैन, श्रीलङ्कामा होटल छैन, यस्तालाई पनि गर्न दिन्छन् भनेका भने मान्छे माओवादीहरू भनेर उनी आक्रोश भए। दर्शकबिन यसैबीच 60 किलो सुन प्रकरणको पराकम्प विमानस्थल भन्सार कर्मचारीहरू आन्दोलित भएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत कर्मचारीहरूले आन्दोलन थालेका छन्। काम गर्ने मनोविज्ञान तथा वातावरण नभएको भन्दै भदौ 12 गतेदेखि 137 कर्मचारीले सामूहिक सरुवा माग गरेका थिए। उक्त माग सुनाइ नभएको भन्दै कर्मचारीहरूले विभिन्न 5 बुँदे माग राख्दै सङ्घर्ष सुरु गरेका छन्। आजदेखि घोषणा गरिएको 3 दिने सङ्घर्षका कार्यक्रम अन्तर्गत पेन डाउनदेखि निकासी, पैठरी र यात्रु जाँच पास समेत बन्द गर्ने सम्मको छ। यसैबीच आज साङ्केतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरिएको छ। पछिल्लो समयमा 60 किलो सुन बरामदको घटना पश्चात विभिन्न निकायबाट गरिएको अनुसन्धान तथा छानबिनको बहाना विभिन्न निकायहरूबाट आफूहरूलाई बिना कारण दुःख दिने र मानसिक रूपमा क्षतविक्षत भएकाले कार्यालयमा रही कामकाज गर्न कठिनाई महसुस भएको उनीहरूको गुनासो रहेको छ। राजस्व असुलीको असल नियतले कानुन बमोजिम गरिएको नियमित कार्यलाई अनुसन्धानको बहानामा तथा अनुसन्धानलाई नै विषयान्तर गर्ने गरी निर्दोष कर्मचारीहरूलाई धरपकड गरिएको भन्दै बन्द गर्नु परेको कार्यालयका भौतिक पूर्वाधार तथा आधुनिक प्राविधिकको व्यवस्थापन गर्नुपर्ने, डर तरास बिना उच्च मनोबलका काम, बलमालमा काम गर्ने वातावरण हुनुपर्ने, बिना प्रमाण पक्राउ पूर्जी अनुमति नलिई कर्मचारीहरूलाई गिरफ्तार गर्ने, दुःख दिने, हैरानी दिने कार्य बन्द गर्नुपर्ने लगायतका माग उनीहरूको रहेका छन्। दर्शकबिन यसैबीच सबै नेपालीलाई संविधानको पुस्तक निशुल्क वितरण गर्न सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। प्रत्येक नेपालीलाई संविधानको पुस्तक निशुल्क वितरण गर्न सर्वोच्च अदालतले परमादेशको आदेश जारी गरेको छ। संविधान सभाबाट बनेको संविधान नेपालीलाई निशुल्क वितरण गरिनुपर्ने मागसहित अधिवक्ता विकास भट्टराईले हालेको रिटमा सर्वोच्च अदालतले आइतबार उक्त परमादेश दिएको हो। न्यायाधीश द्वय सुषमालता माथिमा र हरिप्रसाद फुयालको संयुक्त इजलासले परमादेश जारी गरेको उक्त रिटमा बहस गरिएका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले बताएका छन्। संविधान सभाबाट संविधान जारी भएकाले हरेक नेपालीको पहुँचमा उक्त संविधान हुनुपर्ने भन्दै सर्वोच्च अदालतले सरकारका नाममा परमादेश जारी गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच 60 किलो सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले विधि ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग सोधपुछ गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग पटक कुराकानी भएको देखिएपछि CIB ले उनीहरूसँग सोधपुछ गरेको हो। प्रहरीले बोलाएपछि भण्डारीले आइतबार CIB गएका थिए। उनलाई सोधपुछ गरेर पठाएको CIB स्रोतले जानकारी दिएको छ। दर्शकबिन भण्डारीको यस अघि विद्युतीय चुरोट भेपमा लुकाएर भएको सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिकसँग पनि पटक कुराकानी भएको फेला परेको प्रहरीको स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू 60 किलो सुन तस्करी प्रकरणमा विभिन्न खाले अपराधीहरू देखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू यता ललिता निवास जग्गा प्रकरणमा 17 जनालाई धरोटीमा छोड्न सर्वोच्च अदालतले दिएको आदेशबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार सङ्कटमा परेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई छाड्ने सङ्केत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अराजक भइसक्नुभयो। अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने डाक्टर शेखर कोइरालाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बेला आएको बताएका हुन्। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका रूपमा अराजक भइसकेकाले अब काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने बेला आएको उनले बताएका छन्। नेपाली काङ्ग्रेस चितवनको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले काङ्ग्रेसले नेतृत्व लिन सके मात्रै आफूहरू अगाडि बढ्न सक्ने दावी गरेका छन्। प्रधानमन्त्रीको रूपमा प्रचण्डले आफूलाई मत दिएर जातीय राज्य दिन्छु भन्दै हिँड्नु अराजक भएको बताएका हुन्। जातीय राज्यको वकालत गरेर समाज भड्काउने काम प्रधानमन्त्रीले गरेको उनको आरोप रहेको छ। उनले भने देशको प्रधानमन्त्री अराजक भइसक्नुभयो। आदिवासी जनजाति दिवसको दिन उहाँले मलाई तपाईहरूले विजय बनाउनुहोस्, जिताउनुहोस्, म जातीय राज्य दिन्छु भन्नुभयो। उहाँ पार्टीको सभापतिको हैसियतमा बोलेको भए मलाई केही अप्ठ्यारो थिएन। बोलिन्छ तर देशको प्रधानमन्त्री गैर जिम्मेवारी कुरा गर्न मिल्दैन, उनले यस्तो बताएका छन्। साथै उनले गत स्थानीय तहको निर्वाचनमा माओवादीलाई सघाउने निर्णय गर्नु काङ्ग्रेसको ठूलो गल्ती भएको समेत बताएका छन्। त्यतिबेला नेपाली काङ्ग्रेसले चितवनमा रेणु दाहाललाई सघाएको थियो। उनले अब काङ्ग्रेसले सरकारको नेतृत्व लिनुपर्ने बेला आएको र सरकारको नेतृत्व काङ्ग्रेसले गरे मात्रै काङ्ग्रेस अगाडि बढ्न सक्ने उनले दावी गरेका छन्। यस्तै संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक अन्य कुनै मन्त्रीको भूमिका नहुने उनको भनाइरहेको छ। प्रधानमन्त्री र मुख्य सचिव बसेर गरेको जुनसुकै निर्णय भए पनि मन्त्री परिषदले सदर गर्नुपर्ने, यदि कुनै मन्त्रीले आपत्ति जनाए त्यस्तो मन्त्री बाहिरिनुपर्ने अवस्था भएको नेता शेखर कोइरालाको भनाइरहेको छ। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफियागिरीका हजारौं केस फाइलहरू खोल्ने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जस्तै सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर माफियागिरी गर्ने हजारौंको केस फाइल खोल्ने घोषणा गरेका छन्। सिरानचोक गाउँपालिकामा शनिबार भएको जनप्रतिनिधि तथा सिरानचोकवासीको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले अनेक जालजेल गरेर सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने माफियागिरी देशभरि नै रहेको बताएका छन्। देशका विभिन्न ठाउँमा सरकारी जग्गालाई जाली फटाहरूले अनेक जालजेल गरेर सरकारी कर्मचारीलाई प्रलोभनमा पारेर वा कुनै तरिकाले सरकारी जग्गा व्यक्तिको नाममा आउने गरी माफियागिरी देशभरि नै छ। प्रधानमन्त्री प्रचण्डले भने ललिता निवास जग्गा प्रकरण सुरुवातमा भएको उनले बताउँदै त्यो केन्द्रको जग्गा कुराको भयो, त्यहाँ हाम्रो उद्देश्य कसैलाई फसाउने होइन। उनले भने जालजेल गरेर सरकारको जग्गा कसैले लगेको छ भने कारबाही हुने दाहालको भनाइरहेको छ। यस्ता हजारौं केस आउँदैछन् जसको फाइल खोलिँदै जानुपर्दछ। राज्यको दुरुपयोग गर्ने जालझेलीलाई कानुनको दायरामा ल्याउनु पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुन तस्करीको जालो तोड्न आफ्नै विशेष अभिरुचिका साथ अनुसन्धान प्रक्रिया अगाडि भइरहेको पनि बढिरहेको पनि उनले बताएका छन्। अनुसन्धान प्रक्रिया सुरु गर्दै जाँदा सेटिङमा संलग्न भएका 27-28 जना गिरफ्तार भएका छन्। यो पार्टी त्यो पार्टी भन्ने छैन। जुन पार्टीका जुनसुकै स्तरका नेता तथा कार्यकर्ताहरू भए तापनि कर्मचारी भए पनि उनीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसैबीच ललिता निवास जग्गा प्रकरण, सुन तस्करी तथा मिटर ब्याज पीडितहरूको आवाजलाई सम्बोधन गर्ने सँगै लघुवित्त वा सहकारीका व्यक्ति विरुद्ध पनि नयाँ अभियान सुरु गरेको प्रधानमन्त्रीले बताएका छन्। गरिब र निमुखालाई मात्र कानुन लाग्छ, ठुला नेता मन्त्री सचिव पदाधिकारीहरूलाई लाग्दैन भन्ने जस्तो बुझाइलाई बदल्ने जमर्को भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको छ। यदि कोही दोषी छ भने नेता भए पनि पदाधिकारी भए पनि छुट्नु पाउनु हुँदैन र सक्दैन। उनले भने मानिसहरूलाई भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा सुरु गरेको अभियान प्रचण्ड सरकारले आफ्ना मान्छे बचाउँछ, आफ्ना मान्छे परे पनि कारबाही नगर्ने अरूलाई भनेर पनि प्रचार भएको छ उनले बताएका छन्। यसैबीच यदि म सोही प्रकरणमा अपराधी देखिएँ भने पनि मलाई पनि गिरफ्तार गर्नु भनेर भनेको छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता पर्यटन मन्त्री सुदन किरातीले निकै ठुलो प्रस्ताव गरेका छन्। कोशीबाट बाटो खुल्यो, प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरौँ भनेका छन्।
सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किरातीले राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्ने धारणा राखेका छन्। पर्यटन यातायात व्यवसायी सङ्घको 20औं साधारण सभालाई शुक्रबार सम्बोधन गर्दै मन्त्री सुधन किरातीले परिस्थितिको सामना गरेर अगाडि बढ्न वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरिनुपर्ने भनाइरहेको छ। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। उनलाई काङ्ग्रेस, जसपा र एकीकृत समाजवादी पार्टी लगायतका दलहरूको समर्थन रहेको छ। माओवादी केन्द्रका नेता समेत रहेका मन्त्री सुधन किरातीले मुलुकमा व्याप्त भ्रष्टाचार नियन्त्रण, सुशासन, प्रवर्धनका साथै देशलाई आर्थिक समृद्धिमा लैजान राष्ट्रिय सहमतिको सरकारको अपरिहार्य छ र आवश्यक छ उनले बताएका छन्। कोशी प्रदेशबाट सहमतिको सरकारको ढोका खुलेको छ। उनको भनाइरहेको छ बाँकी 6 प्रदेशसँगै केन्द्रमा पनि सर्वदलीय सरकार गठन गरिनुपर्नेमा उनले जोड दिएका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणको थुन्चेक बहस अन्तिमतिर पुगेको छ। आजै आदेश आउन सक्ने देखिएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणको मुद्दामा आज थुन्चेक बहस आदेश आउन सक्ने सम्भावना रहेको छ। न्यायिक हिरासतमा रहेका 18 मध्ये 17 जना प्रतिवादीका तर्फबाट प्रतिरक्षा बहस हिजो सकिएको हो। यसैबीच आज आइतबार सुरुमै लोकहरि घिमिरेका तर्फबाट वकिलहरूले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासमा बहस थाल्नेछन्। घिमिरे समरजङ कम्पनीका तत्कालीन कार्यालय प्रमुख हुन्। उनको प्रतिरक्षामा बहस सकिए लगतै जारीकर्ताका तर्फबाट र सरकारी वकिलको जवाफी बहस गर्नेछन्। त्यसपछि समय पुगेमा हिरासतमा रहेका 18 जना प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा माग गर्ने वा साधारण तारिखमा रिहाई गर्ने भन्ने थुन्चेक आदेश आउने हुनेछ। ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्री सचिव, बहालवाला सचिव सहित 310 जना विरुद्ध सरकारी लिखित कृत्यको सुरुमा मुद्दा दर्ता भएको छ। मिल महत्त्वमा ललिता निवास जग्गाको सरकारी निवासको जग्गा नक्कली मोही खडा गरेर व्यक्तिको नाममा गरिएको पाइएको छ। विक्रमसम्म 2049 सालदेखि 2069 सालसम्ममा जग्गा हिनामिना भएको पाइएको छ। अन्ततः दर्शक महानुभावहरू आजै आदेश आउन सक्ने आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता प्रश्न सोधेको न्युमा हर्क साम्पाङले पक्राउ गराएका युवक अशोक लिम्बू ओडा अध्यक्षको रोहबरमा छुटेका छन्। आफूलाई प्रश्न सोधेर कार्यक्रम बिथोलेको आरोप लगाउँदै धरानका मेयर हर्क साम्पाङले पक्राउ गराएका धरान उपमहानगरपालिका 15 शिवगङ्गा बस्तीका युवक अशोक लिम्बू शनिबार साँझ ओडा अध्यक्षको रोहबरमा रिहा भएका छन्। प्रश्न सोधेकै कारण मेयर हर्क साम्पाङले इगो साँधेर लिम्बूलाई शुक्रबार बेलुका नगर प्रहरी मार्फत पक्राउ गराएर इलाका प्रहरी कार्यालयमा धरानमा राखिएको थियो। बिना लिखित उजुरी र पक्राउ पूर्जी एक रात एक दिन थुनिएका लिम्बूलाई सोही ओडाका ओडा अध्यक्ष नरेश युवा रामको रोभरमा शनिबार बेलुका प्रहरीले छाडेको बताइएको छ। अशोकले मेयर साम्पाङलाई प्रश्न गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएको थियो, जसका कारण साम्पाङको व्यवहारप्रति आक्रोश र आलोचना भइरहेको छ। आलोचनामा उम्किनका लागि मेयर हर्क साम्पाङले अशोकलाई पक्राउ गराएका थिए। उनले अराजकता फैल्याएको भन्दै आक्रोशप्रति अपेक्षा समेत लगाएका थिए। शुक्रबार मेयर हर्क साम्पाङको टोली केही युट्युबर सहित डेङ्गुको लार्वा खोज्न अभियान भन्दै ओडा नम्बर 15 तर्फ गएको थियो। त्यहाँ मेयर हर्क साम्पाङले स्थानीय मानिसहरूसँग फोटो खिचाउँदै हिँडेको देखेपछि टोलमा पानीको पाइप चुइने गरेको अशक्त र दीर्घरोगी स्थानीय मानिसहरूले उपचारमा सहजता नभएको भन्दै उनले प्रश्न उठाएका थिए। आफूलाई प्रश्न गरेकै बेला हर्क साम्पाङले अशोकमाथि नगर प्रहरी लगाएर हप्काउन खोजेका थिए, तर उनले गाउँको समस्या भन्दै हर्क साम्पाङलाई नम्रताका साथ नै प्रश्न गरेका थिए। मेयर हर्क साम्पाङले भने आफूलाई अभियानमा अवरोध गरेको र कार्यक्रम बिथोल्न खोजेको आरोप लगाउँदै मौखिक उजुरीका आधारमा अशोकलाई थुनामा लगाएका थिए। अन्ततः उनी छुट्न सफल भएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेत नेपालीको पहिचान नै वीरता, बौद्धिकता रहेको उनले बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालद्वारा सुशासन, समृद्धि, राष्ट्रियता, नवीनता, सृजनशीलता, गतिशीलता भन्ने नाराका साथ हिजो आयोजना गरेको कोशी प्रदेश कमिटीको प्रथम ऐतिहासिक प्रदेश अधिवेशनको खुल्ला सत्रमा बोल्दै नेता बस्नेतले नेपालीहरूको पहिचान अनुसार नै कोशी प्रदेश नामाङ्करण गरिएको उनले उल्लेख गरेका छन्। नेकपा
नेकपा एमालेको प्रस्तावमा प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राखिएको स्पष्ट पार्दै कोशी प्रदेशले समग्र कोशीवासी जनजाति धर्म तथा सांस्कृतिक पहिचान समेट्ने दावी गरेका छन्। नेपालीको पहिचान नै वीरता र बौद्धिकता रहेको इतिहासको आधारमा राखिएको कोशी प्रदेशको नामलाई कसैले मेट्न नसक्ने उद्घोष उनले गरेका छन्। पहिचानवादीको नाममा माओवादीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अङ्काजी शेर्पा र साम्पाङ लगायतले कोशी प्रदेशमा धार्मिक तथा सामाजिक सद्भाव भड्काउने कार्य गरिरहेकोमा आक्रोश समेत जनाउँदै उनले धार्मिक तथा सामाजिक सद्भाव भड्काउँदै अराजकता निम्त्याउन खोज्ने अराजक तत्त्वहरूसँग राष्ट्रिय युवा सङ्घ चुप लागेर बच्न नसक्ने समेत चेतावनी दिएका छन्। अबको दिनमा नेकपा एमालेको पहिचान भनेको नै समृद्धिको रहेको उनले स्पष्ट पारेका छन्। उनले भने नेपालीहरूको पहिचान नै वीरता बौद्धिकता रहेको बताएको छन्। यो पहिचान कसैले मेट्न खोज्छ भने मेट्नेवाला छैन। अबको पहिचान भनेको वर्गीय रूपमा पछाडि परेको, आर्थिक रूपमा पछाडि परेको समुदाय, पछाडि परेको समुदायलाई समर्थन र स्थान दिँदै समृद्धि नै नेकपा एमालेले चाहेको पहिचान हो, उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच नेपालको सद्भाव र सहिष्णुको मौलिक विशेषतामा आक्रमण भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विविधताबीचको एकता, सद्भाव र सहिष्णुको मौलिक विशेषतामा आक्रमण भइरहेको बताएका हुन्। शनिबार ज्यापु महागुठीको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले विविधताबीच एकता, सद्भाव र सहिष्णुको नेपाली मौलिक परम्परा र सांस्कृतिकमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन र बढ्न दिन नहुने तर्क गरेका छन्। आफ्नो पहिचान, अधिकार र विकासको निमित्त सचेत हुनुपर्ने उनको भनाइरहेको हो। यसैबीच उनले प्राप्त भएको उपलब्धिको रक्षा गर्दै थप अधिकारको निमित्त अगाडि बढ्नुपर्ने उल्लेख गरेका छन्। उनले आज जातीय, भाषिक र धार्मिकका एकता, सद्भाव र सहिष्णुको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने विग्रह फैलिने खतराहरू पनि देखेको बताएका छन्। उनले भने यो बहुजातीय, बहुसङ्ख्यिक, बहुधार्मिक, सांस्कृतिक मुलुक हो। यसको विशेषता भनेको विविधता बीचको एकता हो। यसको आफ्नै मौलिक पहिचान छ। धार्मिक र सांस्कृतिक, जातीय सद्भाव र सहिष्णुता यसको मौलिक विशेषता हो, उनले भने। तर आज नेपालको यो विविधताको बीच एकता, सद्भाव र सहिष्णुको मौलिक विशेषतामा कहीँ कतिबाट धोबा बोल्ने षड्यन्त्र भइरहेको छैन र भन्दै प्रश्न गरेका छन्। गृहमन्त्री श्रेष्ठले समृद्धको कार्यभार पूरा गर्न सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बनेका देशमा अब युवाहरू कुदेर काम छैन, आफ्नै देश बनाउनु पर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो देश छोडेर अरूको देश बनाउन जाने प्रवृत्ति बढेको भन्दै त्यसतर्फ असन्तुष्ट जनाएका छन्। काठमाडौँमा झापा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित 30 विशेष कार्यक्रममा उनले पछिल्लो समय आफ्नो देश बनेको छैन भनेर बनेका देशपछि लाग्ने प्रवृत्ति बढेको भन्दै यो घातक हुने समेत बताएका छन्। जतिसुकै गरे तापनि परदेश आफ्नो देश जस्तो नहुने उनको तर्क रहेको छ। अरूका देश बनेका छन् भनेर बनेका देशमा हामी कुदेर हाम्रो देश बनेको छैन भनेर बनेका देशतिर कुदेर हुँदैन, उनले भने। त्यस्तै उनले विदेशको बाटो बनाएर देश सिँगारे पनि त्यसको फाइदा आफूले लिन नपाउने कुरा स्मरण गर्न आग्रह गरेका छन्। उनले भने आफ्ना बाटा राम्रो बनाउनु पर्दछ, आफ्ना गाडी राम्रो बनाउनु पर्दछ, उत्पादन गर्नुपर्दछ, हाम्रो आफ्नो उत्पादन बढाउनु पर्दछ। उनले भने अब हामी समृद्धको समय आएको छ भन्दै उनले अब खुसी र सुखीका गीत गाउने बेला आएको समेत केपी शर्मा ओलीले बताएका छन्। सदैवदेखि कायम एकता भाड्नेदेखि समेत सचेत हुन अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सबै जात जाति एकै ठाउँमा बसेर सामूहिक रूपमा चाडपर्व मनाएको देख्न नसक्ने तत्त्वदेखि राष्ट्रिय एकता खतरामा परेको समेत केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। हिजो अखिल नेपाल महिला सङ्घ मध्यपुर थिमी नगर कमिटीले आयोजना गरेको शुभकामना आदान प्रदान तथा हरितालिका तीजको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले जात जाति, भाषाभाषी, धर्म, सांस्कृतिक पूर्व चाडपर्वका नाममा सदियौँदेखि कायम रहँदै आएको एकतालाई भाड्ने तत्त्व सक्रिय रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नागरिक उन्मुक्ति पार्टी परित्याग गरेका नेता सुरेन्द्र चौधरीले पार्टीका संरक्षक रेशमलाल चौधरीले समाजलाई उत्तेजित पारी व्यक्तिगत फाइदा उठाउन लागेको आरोप लगाएका छन्। शनिबार धनगढीमा आयोजित गरिएको पत्रकार सम्मेलनमा बोल्दै चौधरीले टिकापुर घटनाका निर्दोषको न्यायका लागि लड्ने, संविधानले दिएको समावेशिताको अधिकारका लागि पहल गर्ने उद्देश्यले स्थापना
गरेको पार्टी नातावाद समाजवादी परिवारवादमा हाबी भएकै कारण आफूले पार्टी परित्याग गरेको समेत चौधरीको भनाइरहेको छ। उहाँहरूलाई आफूहरू छुट्नु थियो, श्रीमतीलाई मन्त्री बनाउनु थियो, त्यसैले राजनीतिक रूपमा समाज र चेतना स्तर कम भएका थारूहरूलाई उत्तेजित बनाएर व्यक्तिगत स्वार्थ पूरा गर्ने नियत देखिएपछि पार्टी परित्याग गरेको चौधरीले बताएका छन्। रेशमलाल चौधरीले 25,000 रुपियाँमा केन्द्रीय सदस्य पद बिक्री गर्दै आएको समेत उनले आरोप लगाएका छन्। उनले नातावाद र परिवारवादकै कारण रेशमलाल चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी छोड्नेको लहर चलिरहेको समेत उनको दाबी रहेको छ। मान्छेलाई केन्द्रीय सदस्य बनाइदिन्छु भन्दै 25,000 रुपियाँ उठाएपछि नवीकरण नगर्ने, नातागोता र परिवारका व्यक्तिको मात्र नवीकरण गर्ने जस्ता काम उहाँले गर्दै आउनु भएको छ उनले बताएका छन्। उनले चौधरीले हत्यारा हुँ भनेर दुनियाँ सामु माफी मागेको टिप्पणी समेत गरेका छन्। हामी रेशमलाल चौधरी निर्दोष भनेर बोल्यौँ, अभियान नै चलायौँ, तर उहाँले म हत्यारा हुँ भन्दै कैद माफीका लागि राष्ट्रपति समक्ष निवेदन चढाउनु भयो। सारा दुनियाँका अगाडि छलङ्गौ निगरी माफी माग्नुभयो, तर एक्लै निस्किनु भयो। आफूसँग जेल जीवन बिताइरहेका 4 जनाको नाम पठाउनु भएन। चौधरीले भने त्यही मात्र होइन, भविष्यमा मैले कुनै अभिन्छित क्रियाकलाप गरेको प्रमाण भेटिए सरकारले कैद माफी फिर्ता लिन सक्नेछ भनेर हस्ताक्षर समेत गर्नु भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सर्लाहीको सदरमुकाम मङ्गलवारमा कर्फ्यू जारी रहेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले हिजो साँझ 5 बजेदेखि आज बिहान 8 बजेसम्म कर्फ्यू जारी गरिएको जानकारी दिएका छन्। शुक्रबार साँझ मङ्गलवा नगरपालिका चोकमा कृष्ण जन्माष्टमीको अवसरमा निर्माण गरिएको कृष्ण भगवानको मूर्ति विसर्जन गरी फर्किने क्रममा विवाद भएको थियो। दुई पक्षीय बीच ढुङ्गा हानाहान हुँदा झडपमा परिणत